80 वर्षको उमेरमा तथागत गौतम बुद्धले शरीर छोड्दै थिए। त्यही क्रममा उनी यात्रा गर्दै गर्दै कुशीनगर पुग्छन् र कुशीनगरको साल वृक्षको मुनि, 2वटा साल वृक्षको मुनि उनी अन्तिम सास लिनको लागि तयारी गर्छन् र उनीसँग केही भिक्षुहरू पनि थिए साथै। याद राख्नुहोस्, उनीसँग केही भिक्षुहरू थिए। ती भिक्षुहरूमध्ये उनको जिन्दगीभर सँगसँगै रहेका भिक्षु आनन्द पनि थिए र साथै त्यही शाक्य कुलकै राजकुमार अनिरुद्ध जो पछि भिक्षु भए उनी पनि थिए। अनिरुद्ध र आनन्दको फरक के हो? आनन्द त्यतिन्जेल पनि अर्हत भइसकेका थिएनन्, मुक्त भइसकेका थिएनन्, इनलाइटेन्ड भइसकेका थिएनन्। तर अनिरुद्ध अगाडि नै अर्हत भइसकेका थिए, मुक्त भइसकेका थिए। र केही अरू भिक्षुहरू पनि थिए, त्यसमध्ये केही मुक्त, केही सामान्य भिक्षुहरू। र सबै भिक्षुहरूलाई सम्बोधन गरे, हे भन्ते, बोलाए, किनकि अब शरीर छोड्दैछु म, होसपूर्वक शरीर छोड्दैछु म, त्यसकारण मेरो अन्तिम वचन सुन। याद राख्नुहोस्, एउटा मान्छे शरीर छोड्दैछ, त्यो अन्तिम वचन ज्ञानपूर्वक दिन सक्नु, क्यान यु इमेजिन इट? होसपूर्वक दिन सक्नु, क्यान यु इमेजिन इट? मृत्यु यति सुन्दर हुन्छ, मान्छेको जिन्दगी कुरूप हुन्छ। यहाँ तथागतको मृत्युको सौन्दर्य हेर्नुहोस् र हाम्रो जिन्दगीको कुरूपतासँग तुलना गर्नुहोस्। त्यो पनि जिन्दगी र यो पनि जिन्दगी। हाम्रो जिन्दगी उनीहरूको मृत्युभन्दा कमजोर छ। हाम्रो जिन्दगी उनीहरूको मृत्युभन्दा कुरूप छ र उनीहरूको मृत्यु हाम्रो जिन्दगीभन्दा सुन्दर छ। तथागतले गम्भीरतापूर्वक भिक्षुहरूलाई भने, वै धम्मा संखारा, वै धम्मा संखारा अपमादेन सम्पादेथाति वयम तथागतस्य पश्चिमा वाचा। यो वचन थियो तथागतको अन्तिम वचन। यसको अर्थ हुन्छ कि संसारको सबै कुरा परिवर्तनशील छ, व्ययशील छ। व्यय भनेको व्ययशील छ, अहिले छ पछि हुँदैन, अहिले छैन पछि हुन्छ। त्यसकारण सबै कुराको परिवर्तनलाई बुझ्नु, हे भिक्षुहरू हो, हे मान्छेहरू हो, यो सम्पूर्ण मेरो जीवनको सार हो, यो सम्पूर्ण मेरो दर्शनको सार हो कि परिवर्तनलाई हेर्नु, परिवर्तनलाई हेर्नु, त्यसैलाई दर्शन भनेको हो। याद राख्नुहोस्, जब हामी हेर्छौँ परिवर्तन देख्दैनौँ, हामी वस्तु देख्छौँ। तर जब दर्शन भनिन्छ नि, हेर्नु, यसरी देखिन्छ कि हरेक कुराको परिवर्तन देखिन्छ। सबै कुरा परिवर्तनशील छ। अहिले भेटेको मान्छे यसपछि भेट्दा ऊ अर्कै भइसकेको हुन्छ, भोलि भेट्दा अर्कै भइसकेको हुन्छ, उनको शरीर केही बदलेको हुन्छ, उसको मन धेरै बदलिसकेको हुन्छ। यसरी हरेक कुरा बदलिरहेको हेर्नु पहिलो कुरा। अनि अपमादेन सम्पादेथाति भनेको, अनि सबै काम काज जे गरिरहेका छौ सबैलाई जारी राख, तर होसपूर्वक, बोधपूर्वक। दुई कुरा। एउटा त सबै कुरा परिवर्तनशील छ भनेर जान्नु, यो जीवनको सबभन्दा ठुलो उपलब्धि हो। मानव चोलाको सबभन्दा ठुलो उपलब्धि, सबै कुरा परिवर्तनशील छ, सबै कुरा बदलिरहेको छ। त्यसकारण यो सत्य होइन। कुनै पनि कुरा सत्य होइन, किनकि जो बदलिरहन्छ त्यो कुरा सत्य होइन। याद राख्नुहोस्, जो बदलिरहन्छ त्यो कुरा सत्य होइन भनेर बुझ्ने र
त्यो बदलिएको कुरालाई हेर्ने जुन चेतना छ नि, जसलाई होस भनियो, बोध भनियो, हो त्यसलाई अप्रमाद भनियो। होसपूर्वक, बोधपूर्वक यो बदलावलाई हेर। छोरालाई नहेर, बदलावलाई हेर। छोरीलाई नहेर, बदलावलाई हेर। देशलाई नहेर, बदलावलाई हेर। इतिहासलाई नहेर, बदलावलाई हेर। समस्यालाई नहेर, बदलावलाई हेर। किनकि यो सबै कुराभित्र बदलाव छ। बोक्रामा बदलाव देखिँदैन, परिवर्तन देखिँदैन, तर गुदीमा सबै कुरा बदलिरहेको छ। सबै कुरा चलायमान छ, बदलायमान छ। बस यदि तिमी बोक्रामा अल्झ्यौ, बदलायमानलाई, चलायमानलाई देख्न सकेनौ भने तिमी असत्यमा फस्छौ। तर जब तिमीले परिवर्तन देख्छौ, तिमी सत्यमा आउँछौ। किनकि सत्य परिवर्तन हो, अनित्य परिवर्तन हो। अनित्य परिवर्तन यो सत्य हो। किनकि हिजो पनि, आज पनि र भोलि पनि रहन्छ। र यो परिवर्तनलाई हेर। यो परिवर्तनलाई हेरुन्जेल, यो अनित्यलाई हेरुन्जेल तिमीलाई कुनै पनि दुःखले छुने छैन। र जुन बेला तिमीले परिवर्तन नहेरिकन श्रीमती देख्छौ, श्रीमान देख्छौ, धन सम्पत्ति देख्छौ, पद देख्छौ, आयु देख्छौ, यो बोक्रा देख्छौ, त्यहीँबाट तिमी भोको मर्छौ। त्यहीँबाट तिम्रो पीडा सुरु हुन्छ, दर्द सुरु हुन्छ, कन्फ्युजन सुरु हुन्छ। त्यसकारण म त जाँदैछु, यो दुई कुरालाई बुझे पुग्छ। भन्तेहरू हो, दुई कुरालाई बुझे पुग्छ। वस्तुलाई नहेर, अवस्थालाई नहेर, त्यसभित्रको परिवर्तनलाई हेर होसपूर्वक, अनि जे गरे पनि भयो। यिनै कुराका साथ बुद्ध ध्यानमा जानुभयो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, त्यसपछि पनि थुप्रै ध्यानका विधिहरू छन्। त्यस एक चरणपछि अर्को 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 पार गर्दै सारा ध्यान घटाउँदै घटाउँदै अन्ततः ध्यानपूर्वक अन्तिम सास ल, यो अन्तिम सास भनेर होसपूर्वक शरीरलाई छोड्नु। किन भन्छ? अब अर्को च्याप्टरमा हेर्नुहोस्, जसै जसै बुद्धले अन्तिम श्वास फेर्नुभयो, त्यसपछि केही भिक्षुहरू छाती पिटेर रोए र केही भिक्षुहरू डराए, तर केही भिक्षुहरू शान्तको शान्तै रहे, जस्ताको तस्तै रहे। त्यसमध्ये आनन्दले मुखै फोडेर भने, ओहो ओहो, जसको जिन्दगीभरको उपस्थितिमा पनि मलाई ज्ञान प्राप्त भएन, म मुक्त भएँ, आज म त अनाथ भएँ। उनको अन्तिम वचन थियो, मलाई डर लागिरहेको छ, मेरा एक एक रोम, एक एक शरीरको रौँ ठाडो ठाडो भइरहेछ डरको कारणले गर्दा। मलाई जीवनमा पहिलोचोटि यति भएको अनुभव भइरहेको छ। किनकि मैले घर छोडेँ, परिवार छोडेँ, संसार छोडेँ ज्ञानको लागि, मुक्तिको लागि। त्यो त बुद्धको उपस्थितिमा प्राप्त भएन। अब उनी गइसके, अब के होला मेरो हालत? यो आनन्दको दुखेसो थियो, आनन्दको दुखेसो। त्यहीँनिर अनिरुद्ध जो मुक्त भइसके, जो इन्लाइटेन भइसके, अर्हत भइसके, उनी शान्त थिए। भगवानले बिदा लिनुभयो, खुसी हुने कुरा भएन। अब दुखी पनि हुने कुरा भएन, किनकि उनले त्यहाँ परिवर्तन देखिरहेका थिए। किन? आनन्दले बुद्ध मात्र देख्यो, बुद्ध गयो, बुद्ध गयो, बुद्ध गयो, तथागत जानुभयो, तथागत जानुभयो। आनन्दले वस्तुको वस्तु देख्नुभयो, अवस्था देख्नुभयो। तर अनिरुद्ध मुक्त पुरुष, उनले अनित्य देखिरहेका थिए। अनित्य हिजो छ, आज छैन, यो भइ नै रहने क्रिया हो। आनन्दले नदेखेको कुरा अनिरुद्धले देखे। त्यो देख्नुको परिणाम स्वरूप अनिरुद्धको मुखबाट पनि वचन त फुर्यो, धरतीको सबभन्दा सम्मानित व्यक्तित्व तथागतको अन्तिम सास रोकिएको छ। यो वचन न हर्षको हो, न विस्मातको हो, यो तटस्थ वचन। त्यसकारण यी दुईवटा पात्रबाट के बुझ्नुपर्छ? त्यहाँ अरू भिक्षुहरू पनि थिए,
छाती पिटी पिटी रोइरहेका ती भिक्षुहरू जसले परिवर्तन देख्न सकिरहेको थिएन। परिवर्तन भनेको उनीहरूले त बुद्ध गयो, बुद्ध बुद्ध, तर बुद्ध पनि त परिवर्तन हो। बुद्धलाई उनीहरूले यदि जिन्दगीभर परिवर्तनको रूपमा लिएको भए, देखेको भए, यो ठुलो कुरा हुँदैन थियो उनीहरूको लागि। तर उनीहरूले बुद्धलाई सुरुदेखि नै बुद्धको रूपमा लिए, परिवर्तनको रूपमा देख्न सकेनन्। तिनीहरू छाती पिटिएर रोइरहेका थिए। अनि अनिरुद्ध जस्ता अरू भिक्षुहरू थिए, कोही श्रोतापन्न भइसकेका, कोही अनागामी, कोही सकृदागामी, कोही अर्हत भइसकेका, उनीहरू तटस्थ थिए। किनकि उनीहरूले हिजो पनि बुद्धलाई परिवर्तनको रूपमा देखिरहेका थिए, अनित्यको रूपमा देखिरहेका थिए। आज पनि अनित्य नै हो र भोलि पनि अनित्य नै हुन्छ। उनीहरूले अनित्यको सातत्यतालाई देखिरहेका थिए। त्यसकारण एक महान आत्माले यो धरती छोड्दा पनि उनीहरूलाई केही फरकै परेन। उनीहरूको जीवनभरको आश्रय, उनीहरूको ज्ञानको ज्योति सबैले छोडेर जाँदा पनि अर्हतहरूलाई फरक परेन, किनकि उनीहरूले परिवर्तन देख्न सकिरहेका थिए। र जसले परिवर्तन देखेनन्, हिजो पनि देखेनन्, अहिले पनि देखेनन्, छाती पिटी पिटी रोइरहेका थिए। त्यसकारण बुवालाई बुवाको रूपमा नदेख्नु, बुवा परिवर्तन हो, परिवर्तन भइरहेको छ। क्यान यु इमेजिन? यसलाई फादर भनेर नहेर्नु, फादरिङ भनेर हेर्नु। किनकि फादर भनेपछि त परिवर्तन हुँदैन। फादरिङ मतलब इङ्ग्लिसमा परिवर्तन, राइट? मदर होइन, अब मदरिङ भन्नुहोस्। माई मदरिङ, माई फ्रेन्डिङ आइरहेछ मेरो घरमा। फ्रेन्ड आइरहेछ भने यो गुम्ला भन्ने डर हुन्छ। फ्रेन्डिङ भनेको चाहिँ गुमिरहेको छ, किनकि चेन्ज भइरहेको छ। क्यान यु इमेजिन? त्यस्तै मनी नभन्नु, मनीइङ, किनकि त्यो पैसा परिवर्तन भइरहेको छ। अब आई एम ह्याप्पी नभन्नु, आई एम ह्याप्पिङ, अनि परिवर्तन भइरहेको छ। आई एम लभिङ, चेन्ज भइरहेको छ। क्यान यु इमेजिन? एभ्रिथिङमा आइएनजी लगाउनुहोस् त, दे आर चेन्ज। जब तपाईँले आइएनजी लगाएर सबै कुरालाई हेर्नुहोस्, तपाईँ यी कुरा बिदा हुँदा पनि विस्मात हुँदैन। यी कुराले छोडिरहेकै छ, छोडेर जाने नै छ, जाँदा पनि विस्मात हुँदैन। त्यसकारण माई लाइफिङ इज अल राइट। माई लाइफ नभन्नु, माई वाइफ नभन्नु, वाइफिङ, लाइफिङ, हस्बेन्डिङ, बस मुक्त भयो तपाईँ। अनिरुद्धको बाटोमा आउनुहोस्, आनन्दको बाटोमा नजानुहोस्। आनन्दको बाटो क्षणभरको लागि आनन्द हो। मैले बुद्ध पाएँ, मैले पत्नी पाएँ, मैले पति पाएँ, पैसा पाएँ, क्षणभरको लागि आनन्द। आनन्दको बाटोमा नलाग्नुहोस्, अनिरुद्धको बाटोमा आउनुहोस्। त्यो के त? परिवर्तन। आइएनजी थपेर सबै कुरालाई बुझ्नुहोस्। जय होस्।